तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबीसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दरबार हत्याकाण्ड अनुसन्धान गरिने उच्च पदस्थहरूका सम्पत्ति खोजिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरे यस्तो घोषणा। दरबार हत्याकाण्ड र गौर हत्याकाण्डबारे फेरि अनुसन्धान सुरु हुन्छ। भारत जानु अघि प्रचण्डको सङ्कल्प नराम्रो गरेर नआउने। भारतीय नक्सामा नेपाली भूमि पनि। प्रचण्डको भ्रमण अगाडि अखण्ड भारतको विवाद। भारतीय संसदमा राखेको नक्साको अपिभार्य के हो? बाबुराम भट्टराई भई आक्रोशित। टिकापुर घटनामा मारिएका 2.5 वर्षीय बालकको घरमा पुगे रेशम चौधरी र रञ्जिता श्रेष्ठ। एक्सनमा उत्रिए प्रचण्ड। गौर हत्याकाण्ड र दरबार हत्याकाण्डको छानबिन गरेरै छाड्छौँ, योभन्दा माथि अब देशमा अर्को संविधान बनाउने कुनै पनि ठाउँ छैन। भारत भ्रमणको पूर्व सन्ध्यामा प्रधानमन्त्रीले बोलाए मन्त्री परिषदको बैठक। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भई आक्रोशित। युवराज सफलले खेदो खनेपछि गरे यस्तो घोषणा। युवराज सफलमाथि बानेश्वरमा फेरि आज पनि आक्रमण। महतोरीमा एनएनबी ब्याङ्कबाट दिन दाहडै 35 करोड रुपियाँ लुटियो। भोलि जेठ 17 गते भारत प्रस्थान गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँगै यी मन्त्रीहरू भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पर्सि 18 गते भेटवार्ता हुने। हैदराबादमा के विषयमा कुराकानी हुँदैछन्? कालापानी लिपुलेक र लिम्पियाधुराबारे पनि विशेष कुराकानी गर्ने प्रचण्डको तयारी। गृहमन्त्री नारकाजी श्रेष्ठको यस्तो घोषणा। भुटानी शरणार्थीमा पक्राउ परेका हरूको आज पनि बयान। टोपबहादुर रायमाझीसहित पूर्व गृहमन्त्री बालकृष्ण खाललाई अझै केही दिन हिरासतमा राखेर अनुसन्धान जारी गरिने। धनगढीको महादेव तालमा एक पुरुषको शव फेला। धादिङमा भिरबाट लडेर आमा छोराको मृत्यु। र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको टिप्पणी। बल्ल माननीय जीवहरू वडाध्यक्षको हैसियतमा आउनुभयो। यी हुन् सरकारले खारेज गरेका 18 वटा निकाय। अखण्ड भारतको भित्ति चित्रले खतरनाक कूटनीतिक विवाद निम्ताउँछ डाबाबुराम भट्टराई। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईँलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौ। महोत्तरीमा अज्ञात समूहले ब्याङ्क लुटेका छन्। हिजो अपरान्ह 12:30 बजेतिर महोत्तरी गाउँपालिका 2 महोत्तरी बजार स्थित एनएनबी ब्याङ्कको शाखामा लुटपाट भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय महोत्तरीका एसपी प्रकाश मल्लका अनुसार चारजनाको लुटेरा समूहले कर्मचारीलाई पिस्तोल देखाएर करिब 35 लाख रुपियाँ लुटेका हुन्। उनले लुटिएको रकममा 2-3 लाख तलमाथि हुन सक्ने ब्याङ्कले जनाएको छ। उनीहरू मास्क लगाएर ब्याङ्कमा प्रवेश गरेको पनि ब्याङ्कले जनाएको छ। ब्याङ्क लुटेपछि उनीहरू मोटरसाइकलमा भागेका थिए। परले अहिले विभिन्न ठाउँमा सर्च अभियान जारी राखेको एसपी मल्लले जानकारी दिएका छन्। दर्शक महानुभाव, त्यसगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दरबार हत्याकाण्डको अनुसन्धान गरी निष्कर्षमा पुर्याउने बताएका छन्। आज मंगलबार नेकपा माओवादी केन्द्रको पार्टी कार्यालय पेरिस डाँडामा भएको माओवादी सल्लाहकार समिति र ज्येष्ठ कम्युनिष्ट मञ्चको संयुक्त बैठकलाई सम्बोधन गर्दै उनले छानबिन गर्ने प्रतिबद्धता जनाएका हुन्। उनले ठुला हत्याकाण्डका नामले परिचित दरबार हत्याकाण्ड, गौर हत्याकाण्ड लगायतका हत्याकाण्डहरूको अनुसन्धान गरी निचोडमा पुग्ने दावी गरेका छन्। उनले 2046 सालको जनआन्दोलनपछिका सबै उच्च पदस्थ अधिकारीका सम्पत्ति विवरणबारे खोजी नीति गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले भ्रष्टाचारका काण्ड र ठुला हत्याकाण्डका बारेमा अनुसन्धान गरी निष्कर्षमा पुर्याउनु पर्ने र नागरिकलाई यसबारेका शङ्काहरूको छिनोफानो गर्नुपर्ने आवश्यकता रहेको औलाएका छन्। उनले भने, मैले सदनमा पनि भनेको छु, अब भ्रष्टाचारका सबै फाइलहरू खोलेछन्, कर्मशः खुल्छन् खुलाइन्छन्। मैले भनेको छु 2046 सालको ऐतिहासिक जनआन्दोलनपछिका सबै उच्च पदस्थ अधिकारीका सम्पत्ति विवरणको बारेमा खोजी नीति गरिनेछ। ठुला ठुला भ्रष्टाचारका काण्ड
भनेर जो स्थापित छन् तिनको खोजनीति गरिनेछ। ठूला ठूला भयानक हत्याकाण्डहरू छन्, ती हत्याकाण्डहरूको खोजनीति गर्नु छ। चाहे त्यो गोरु हत्याकाण्ड होस्, चाहे त्यो दरबार हत्याकाण्ड, त्यसको छिनोफानो भएको छैन। नेपाली जनताको मनमा धेरै ठुला ठुला शङ्काहरू छन्, के भएको हो भन्ने कुराको सत्य तथ्य आएको छैन। यी सबै कुराहरू पनि हामीले कर्मशः लगेर नयाँ विश्वास जनतामा जगाउनेछ। अब केही हुन्छ र केही हुन सक्छ उनी भनेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भोलि बुधबार हुने भारत भ्रमणका क्रममा विद्युतको बजार क्षमताको ग्यारेन्टी हुने गरी छलफल गर्ने प्रतिबद्धता जाहेर गरेका छन्। उनले भारत भ्रमणमा सिमानाका विवादको समाधान गर्ने उपाय खोज्ने र विश्वासको वातावरण बनाउन पहल गर्ने बताए भने उनले आफू अहिले युवा अवस्थाको भन्दा बढी खटिरहेको बताएका छन्। दर्शक महानुभाव, त्यसगरी काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले प्रतिनिधि सभाका सांसद वडा अध्यक्षको हैसियतमा आइपुगेको टिप्पणी गरेका छन्। अर्थमन्त्री डा प्रकाश शरण महतले आगामी आर्थिक वर्ष 2080-81 को बजेट मार्फत सांसद विकास कोष बिउताएको घोषणा गरेपछि शाहको यस्तो प्रतिक्रिया आएको हो। मङ्गलबार बिहान सामाजिक सञ्जालमा स्टाटस लेखेर बालेन्द्र शाहले सांसदहरूलाई सोधेका छन्, वडा अध्यक्षकै काम गर्न मन भए किन सांसद बन्नुहुन्छ? माननीय ज्यूहरू, बजेट भाषणका क्रममा अर्थमन्त्री प्रकाश शरण महतले प्रत्येक निर्वाचन क्षेत्रका लागि 5 करोड रुपियाँ विनियोजन गर्ने गरी संसदीय पूर्वाधार विकास कार्यक्रम प्रस्ताव गरेका थिए। अनियमितता बढेको भन्दै तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले आर्थिक वर्ष 2078-79 को बजेटबाट सांसद विकास कोषको नाममा दिने गरेको बजेट हटाएका थिए। साथै सरकारले आर्थिक वर्ष 2080-81 को बजेटमा 18 सरकारी निकाय खारेज गरेको छ, त्यस्तै दुईलाई गाब्ने भएको छ। अनावश्यक प्रशासनिक खर्च घटाउन भन्दै संघीय सरकार मातहतका ती निकायलाई खारेजी तथा गाभिने बजेटमा उल्लेख गरिएको छ। सोमबार सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा अर्थमन्त्री प्रकाश शरण महतले प्रस्तुत गरेको आर्थिक वर्ष 2080-81 को बजेट वक्तव्यमा एकै प्रकृतिका निकाय खारेजी तथा गाभिने उल्लेख गरेको छ। सार्वजनिक खर्च पुनरावलोकन आयोग 2075 दिएका सुझावलाई कर्मश कार्यान्वयन गरी सरकारको स्थायी संरचनासँग दोहोरो कार्यक्षेत्र परेका, औचित्य समाप्त भएका र परिवर्तित सन्दर्भमा आवश्यक नरहेका संस्था खारेज गरिने बजेट वक्तव्यमा उल्लेख गरिएको छ। सरकारले रेडियो नेपाल र नेपाल टेलिभिजनलाई गाभेर एकीकरण सार्वजनिक प्रसारण संस्था गठन गर्ने घोषणा गरेको छ। त्यस्तै पर्वतीय प्रशिक्षण विकास समिति र नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठान पनि गाभिनेछन्। दुई संस्था गाभिएपछि नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठानले उक्त काम गर्नेछन्। यी हुन् खारेज हुने सरकारी निकाय: कपास विकास समिति, राष्ट्रिय दुग्ध विकास बोर्ड, फिटोल टेलिक तथा टिकट व्यवस्थापन कार्यालय, केन्द्रीय धनादेश कार्यालय, अतिरिक्त हुला कार्यालय, बुढी गण्डकी जलविद्युत आयोजना, वातावरण, मु आब्जा वितरण, पुनर्वास तथा पुनर्स्थापना एकाइ, महिला तथा बालबालिका विभाग, नेपाल विद्यालय विश्वविद्यालय पूर्वाधार तयारी विकास समिति, विभिन्न मेडिकल कलेज पूर्वाधार विकास समिति, जिल्ला निर्वाचन कार्यालय, तथ्याङ्क कार्यालय, विभिन्न ताल संरक्षण विकास समिति, भूमिगत जलस्रोत विकास समिति, जलस्रोत अनुसन्धान तथा विकास केन्द्र, रेलवे बोर्ड, कीटजन्य रोग अनुसन्धान तथा तालिम केन्द्र विकास समिति, राष्ट्रिय सूचना प्रविधि केन्द्र, साथै नेपाल इन्टर मोडल यातायात विकास समिति, साथै गाभिने संस्था भने रेडियो नेपाल र नेपाल टेलिभिजन, पर्वतीय प्रशिक्षण विकास समिति र नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठान गाभिनेछन्। दर्शक महानुभाव, त्यसगरी नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष एवं मन्त्री रञ्जिता श्रेष्ठ र नाउपाका संरक्षक रेशम चौधरीले टिकापुर घटनामा मारिएका 2.5 वर्षीय बालकको अभिभावकलाई भेटेका छन्। 16 गणतन्त्र दिवसमा हिजो आम माफी पाएका रेशमले कैलाली पुगे लगतै 2.5 वर्षीय बालकका अभिभावकहरूलाई भेटेका हुन्। उनीहरूले बालकका अभिभावकलाई भेटेर सत्य तथ्य बाहिर ल्याउनका लागि सहयोग गर्ने वचन व्यक्त गरेका छन्। सरकारले लागू आयोगको प्रतिवेदन सार्वजनिक गरेको खण्डमा सत्य तथ्य बाहिर आउने समेत उनीहरूको भनाइ छ। लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न पनि उनले सरकारको ध्यान आकर्षण गराइसकेका छन्। दर्शक महानुभाव, त्यसगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार धादिङको बेनीघाट रोराङ गाउँपालिका 2 मास खर्कको जाउला थाइमा भिरबाट लडेर आमा छोराको मृत्यु भएको छ। मृत्यु हुनेमा 19 वर्षीय अप्सरा चेपाङ र उनका छोरा 2 वर्षीय साजन रहेको जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी गौतम मिश्रले जानकारी दिए।
अप्सरा 8 महिनाको गर्भवती समेत रहेको खुल्ला आएको छ। हिजो सोमबार अपराह्न छोरासहित घाँस काट्न गएको बेला छोरा भिरबाट लडेपछि समात्न जाँदा अप्सराको पनि खसेर मृत्यु भएको परिले जनाएको छ। मृतकको शवलाई मलेखु स्थित स्थानीय अस्पतालमा राखिएको र पोस्टमार्टमपछि आफन्तलाई जिम्मा लगाइनेछ। त्यस्तै गत शनिबार त्रिशुली नदीमा पौडी खेल्ने क्रममा बेपत्ता भएका भक्तपुरका 24 वर्षीय रोमी शाह ठकुरले पनि आज गजुरी गाउँपालिका स्थित 40 नजिकै त्रिशुली नदीमा शव फेला परेको परिले जानकारी दिएको हो। दर्शमानुभाव त्यसगरी पूर्व प्रधानमन्त्री डा बाबुराम भट्टराईले भारतको नयाँ संसद भवनमा अखण्ड भारतको विवाद स्पष्ट भित्ति चित्रले नेपाल लगायत छिमेकी देशमा कूटनीतिक विवाद निम्ताउन सक्ने भन्दै चिन्ता व्यक्त गरेका छन्। गत आइतबार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले उद्घाटन गरेको नयाँ संसद भवनमा नेपाली भूभाग समेत समेटेर अखण्ड भारतको नक्सा अङ्कित गरिएपछि विवाद सतहमा आएको हो। उक्त नक्सामा अखण्ड भारत भन्दै नेपालको लुम्बिनी कपिलवस्तुदेखि पाकिस्तानको तक्षशिलासम्मका भूभाग समेटिएका छन्। भारतको हिन्दूवादी संगठन राष्ट्रिय स्वयंसेवक संघ आरएसएसले अखण्ड भारतको धारणाले भौगोलिक अविभाजित भारतको प्रतिनिधित्व गर्ने बताउँदै आइरहेको छ। तर नेपाली भूभागलाई अखण्ड भारतको नक्सामा अङ्कित गरिएको विषयमा नेपालको कुनै औपचारिक प्रतिक्रिया आएको छैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणको पूर्व सन्ध्यामा भएको यो क्रियाकलापले प्रधानमन्त्रीले भारतीय पक्षबाट स्पष्टीकरण माग्नुपर्ने कूटनीतिज्ञहरूको जारी रहेको छ।